आदरणीय दर्शक वृन्द नमस्कार म आज अर्को एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छु तपाईँ हामीमध्ये धेरैले दे सुनिसक्यौँ सम्मानित सर्वोच्च अदालतबाट प्रधानमन्त्रीद्वारा गरिएको संसद विघटनको सिफारिस र राष्ट्रपतिबाट गरिएको संसद विघटन सम्बन्धी कार्यलाई हाम्रो प्रचलित संविधान अनुकूल नभएको भनी सु संसद विघटन प्रतिनिधिसभाको सभाको बिगट, विघटन सम्बन्धी सम्पूर्ण काम कारवाहीलाई बदर गरेर पुनः संसद पुनर्स्थापना भएको र अबको तेह्र दिनभित्रमा सभाको बैठक बोलाउनु भन्ने समेत आदेश गरेको समाचारहरू अहिले आइरहेका छन् सम्मानित सर्वोच्च अदालतबाट यसरी यस विषयमा भएको आदेशहरूको सम्बन्धमा के कस्तो भूमिका के कस्तो अवस्थाबाट त्यसरी आदेशहरू आएको छ यो आदेश आएको छ भन्ने विषयवस्तुलाई आज मैले केही चर्चा गर्ने जमर्को गरेका छु तपाईँ हामी कानुनका विद्यार्थी भएका नाताले गर्दा र आज नेपालको सन्दर्भमा सम्पूर्ण नेपाली नागरिकले यसलाई चासो र सरोकार राखेर हेरिरहेको सुनिरहेको दृष्टिगत गरिरहेको सन्दर्भ भएकोले गर्दाखेरि पनि यो विषयवस्तु तपाईँ हामी सबैको समयमा सन्दर्भको विषयवस्तु हो सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा त्यसै गरेर अन्य न्यायाधीशहरू विश्वमर प्रसाद श्रेष्ठ सपना मल्ल प्रधान तेजबहादुर केसी अनिल कुमार सिन्हा समेतको संवैधानिक इजलासले आज मिति दुई हजार सतहत्तर साल फाल्गुन एघार गते संसद विघटन विरुद्ध परेको रिट निवेदनमा अन्तिम फैसला आदेश गरेको छ दुई हजार सतहत्तर साल पुष पाँच गते प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट भएको प्रतिनिधि सभाको विघठनको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले फैसला गर्दा विभिन्न पाँचवटा प्रश्नहरूको सम्बन्धमा विस्तृत विवेचना गरेको हामी पाउँछौँ सो प्रश्नहरूतर्फ हेर्दा सर्वोच्च अदालतको फैसलाको बुदा नम्बर एकमा प्रतिनिधि सभा विघटनको लागि सम्मानीय प्रधानमन्त्रीले पेस गर्नुभएको सिफारिसका आधारमा राष्ट्रपतिबाट दुई हजार सतहत्तर पुष पाँच गतेमा प्रतिनिधि सभा विघटन भएको प्रश्नमा राजनीतिक विषयवस्तु समावेश भएको भन्ने कारणले प्रस्तुत विवाद यस अदालतले न्याय निरूपण गर्न मिल्ने हो होइन भनेर प्रथम प्रश्नको रूपमा यसलाई उठाएको छ भने त्यसै गरेर दोस्रो प्रश्नको रूपमा संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिन प्रतिनिधि सभा विघटन गर्नु नेपालको संविधान सम्मत हुन्छ कि हुँदैन अर्को प्रश्न यसरी उठाइएको छ तेस्रो प्रश्नको रूपमा नेपालको संविधानको धारा छिहत्तरको उपधारा एक र सात तथा पच्यासी प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्नु संविधान सम्मत हुने हो वा होइन चौथो प्रश्नको रूपमा सम्मा सम्माननीय प्रधानमन्त्रीको प्रतिनिधि सभा विघटनको सिफारिस दुरा दुराशयुक्त हो वा होइन र अन्तिममा पाँचौँ नम्बरमा रिट निवेदकहरूको अनुसार आदेश जारी गर्नुपर्ने वा नपर्ने के हो यसरी पाँचवटा प्रश्नहरूलाई विभाजन गरेर यी पाँचवटा प्रश्नहरूको उत्तर दिँदै सम्मानित सर्वोच्च अदालतबाट विगठित प्रतिनिधि सभालाई पुनर्स्थापना गर्ने गरी फैसला गरेको छ सो so, फैसला गर्ने क्रममा सर्वोच्च अदालतबाट प्रथम प्रश्नको रूपमा प्रतिनिधि सभा विघटनको सन्दर्भ राजनीतिक विषयवस्तु भएकोले यो विषयवस्तुलाई सर्वोच्च अदालतले विवेचना व्याख्या गर्न न्याय निरूपण गर्न सक्दैन भनेर उठाइएका प्रश्नहरूको सम्बन्धमा विवेचना गर्दै सर्वोच्च अदालतले संविधानमा न्यायिक निरूपणको विषयवस्तु हुँदैन भनेर प्रष्ट रूपमा व्यवस्था गरेको विषयहरूको सन्दर्भमा बाहेक अन्य संविधानको कुनै प्रावधानको सन्दर्भमा प्रश्न उठाइ यदि सम्मानित सर्वोच्च अदालतमा निवेदन पर्छ भने त्यसरी परेका निवेदनहरूको प्रश्नहरूको निरूपण गर्नु यो अदालतको कर्तव्य नै हुने भनेर यो चाहिँ राजनीतिक विषयवस्तु मात्रै होइन र राजनीतिक विषयवस्तुको सन्दर्भमा पनि संवैधानिक प्रश्न उठाएर आएको विषयवस्तुमा अदालतले न्यायपण गर्न पर्छ गर्नु कर्तव्य हुन्छ भनेर अदालतले यो प्रथम प्रश्नको रूपमा आएको यो विषयलाई यसरी निर्णय गरेको छ त्यसै गरी सो विषयवस्तुको निराकरण गर्ने क्रममा धारा एक सय सैँतिसको तिन ममोजिम संवैधानिक इजलास गठन गर्ने सं, भनेर संविधानले नै व्यवस्था गरेको सम्बन्धमा संवैधानिक विषयवस्तुको बारेमा उठेका प्रश्नहरूको निरूपण गर्न अदालत सक्षम छ र गर्नुपर्छ भनेर अदालतले यसरी तर्क गरेको छ त्यसै अन्य विभिन्न धाराहरूको चर्चा गर्दै सत्ता र राजकीय सत्ता जनतामा रहेको हाम्रो संविधानका धाराहरू त्योसँग सम्बन्ध सान्दर्भिक राख्ने हाम्रो धारा दुई धारा छ्यासी धारा चौरासी धारा छिहत्तर धारा एक सय धारा दुई सय ब्यानब्बेको प्रावधानहरू समेतले हाम्रो संविधान अनुसार हाम्रो शासनको शासकीय स्वरूप संसदीय प्रणाली हुन्छ भनेर भन्दा भन्दै पनि आफ्नै अनुभवले खारिएको र आवश्यकताद्वारा अनुप्राणित भएको विशिष्ट किसिमको छ हाम्रो शासन संसदीय शासन प्रणाली भनेर अदालतले यसलाई यसरी व्याख्या गरेको छ सो समेतका आधारमा र विगतका अनुभवहरूले पनि निर्वाचन गर्दाखेरि हुनसक्ने एउटा असमयमै अगाडि नै निर्वाचन गर्दाखेरि हुनसक्ने आर्थिक मार लगायतका कुराहरूलाई विवेचना भी, गर्दै सम्मानित सर्वोच्च अदालतले यसरी विकल्प रहँदा रहँदै संविधान बमोजिम गठन भएको प्रतिनिधि सभा विघटन गर्नु संविधान सम्मत हुँदैन भनेर यसरी चाहिँ अदालतले व्याख्या गरेको छ त्यसै गरी अर्को यही व्याख्याको सम्बन्धमा अर्को धारा छिहत्तरको उपचारा सातको अभ्यास गर्नुपर्ने अवस्थाको परिकल्पनाको सन्दर्भमा प्रधान बहुमत प्राप्त प्रधानमन्त्रीले धारा छिहत्तरको बजार सातको अभ्यास गर्नुपर्ने अवस्थाको परिकल्पना हाम्रो संविधानले गरेको छैन संसदमा प्रधानमन्त्री अथवा सरकारको विकल्प देखिएसम्म यो अधिकार चाहिँ प्रधानमन्त्रीमा हुँदैन देखिँदैन भनेर सर्वोच्च अदालतले व्याख्या गरेको छ त्यसै गरेर प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको सिफारिस दुराशय युक्त छ कि छैन भन्ने सन्दर्भमा सर्वोच्चले व्याख्या गर्दै माथि उल्लेख भए बमोजिम प्रतिनिधि सभा विघटन गरिएको कार्य चाहिँ असंवैधानिक भनेर निर्णय भइसकेको सन्दर्भमा यो दुराशयुक्त छ कि छैन भनेर अब थप बोलिरहन नपर्ने भनेर यो विषयवस्तुबाट यसरी पन्चिएको अवस्था देखिन्छ र प्रतिनिधि सभा विघटन सम्बन्धी अदालतले उठाएको अन्तिम प्रश्न रिट निवेदकहरूको माग अनुसार आदेश जारी गर्नु नपर्ने के हो भन्ने सम्बन्धमा विवेचना गर्दै माथि उल्लेख भएका यी प्रसङ्गहरूबाट सभा विघटन गरिएको जुन एउटा निर्णय छ प्रधानमन्त्रीको सिफारिस तथा राष्ट्रपतिको त्यो सिफारिस अनुसारको प्रतिनिधि सभा विघटन गर्ने जुन कार्यहरू छन् यी कार्यहरू चाहिँ सम्पूर्ण रूपमा चाहिँ बदर गरी प्रतिनिधि सभाकोलाई पुनर्स्थापित गर्ने भनेर सर्वोच्च अदालतले व्याख्या गरेको छ र प्रतिनिधि सभाको संसद अधिवेशन बस्नुपर्ने समय प्रतिनिधि सभा विघटन लगायतका कारणहरूले गर्दा बितिसकेको अहिले घर्किसकेको अवस्था भए तापनि यो विषम परिस्थिति समेतलाई दृष्टिगत गरी यो आदेश भएको मितिले तेह्र दिनभित्रमा सभाको बैठक बोलाउनु भनेर रा सम्माननीय राष्ट्रपति सम्माननीय प्रधानमन्त्री प्रधानमन्त्रीको कार्यालय तथा सभाका सभामुख समेतको नाममा आदेश जारी हुने ठहरेर यसरी चाहिँ सम्मानित सर्वोच्च अदालतबाट फैसलाको संक्षिप्त विवरण आएको र यो चाहिँ तत्कालै लागू गर्नुपर्ने अवस्थाको हुँदा र फैसलाको पूर्ण पाठ तयारी गर्न समय लाग्ने हुँदा यही संक्षिप्त विवरण समेतको आधारमा प्रतिनिधि सभा विघटन भएको समेतको विषयवस्तुको जानकारी गराउनु विपक्षीहरूलाई भनेको प्रधानमन्त्री लगायत मुद्दा निवेदनमा बनाइएका विपक्षीहरूलाई राष्ट्रपति लगायतलाई भनेर रा। सर्वोच्च अदालतले यसरी व्याख्या गरेर गत पुष पाँच गतेमा भएको संसद विघटनको विषयवस्तुलाई आज निराकरण गर्दै संसद विघटन हुन सक्दैन प्रधानमन्त्रीको यो अधिकार होइन धारा छिहत्तरको बुधारा सातको अभ्यास गर्न जबसम्म संसदमा विकल्प रहन्छ तबसम्म प्रधानमन्त्रीले पाउँदैन भनेर प्रष्ट व्याख्या गरेर संसद प्रतिनिधि सभा जिउँदैछ विघटन भएको छैन विघटन गर्नु हुँदैन यसलाई आफ्नो कार्यकालसम्म चल्न दिनुपर्छ भनेर यो व्याख्या गरेर आज अदालतले अन्तिम आदेश गरेको छ तपाईँ हामी सबैको चासो र सरोकारको विषय र सबै व्यक्तिहरूले चाहिँ एउटा अदालतप्रति को अदालतको फैसलाको एकदमै व्यग्रताका साथ गरेको प्रतीक्षा आज समापत समाप्त भएको छ र अदालतले यसरी फैसला गरेको छ मैले यो विषयवस्तुलाई तपाईँ हामी कानुनको विद्यार्थी तथा सम्पूर्ण नेपाली जनताको सरकारको विषय भएको कारणले गर्दा यो एउटा सानो सामग्री मार्फत जानकारी गराउने प्रयास गरेँ यसको पूर्ण पाठ आउन बाँकी नै छ तर तत्कालका लागि यही आदेश बमोजिम यो विषयवस्तु चाहिँ अगाडि बढ्छ अब आउने राजनीतिक घटनाक्रमहरू कसरी बढ्छन् फेरि पनि तपाईँ हाम्रो चासो र सरोकार प्रतीक्षाको विषय नै रहनेछ हस्त आजको विषयवस्तुबाट म बिदा लिने चाहन्छु नमस्कार